नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा म हजुरहरुमा आज उपस्थित भइसकेको छु भने सामान्य जानकारी युट्युब च्यानल मार्फत यो भिडियो हेरेर मलाई साथ दिइरहनु भएको छ र यो भिडियो हेरेर मलाई साथ दिनुहुने हजुरहरु सम्पूर्णलाई म हार्दिक स्वागत चाहन्छु। आजको यो भिडियोमा मैले Huawei P30 Lite नयाँ भर्जन मोबाइलको अनबक्सिङ गर्न गएको छु र यो मोबाइलको साथमा आएको यो गिफ्ट पनि मैले हजुरहरुमा देखाउन गएको छु। अब लागौं यो Huawei P30 Lite को नयाँ भर्जनको मोबाइलको अनबक्सिङ र यो मोबाइलको साथमा आएको गिफ्टको अनबक्सिङको भिडियोतर्फ। साथीहरु, यो हो Huawei P30 Lite को न्यू एडिसन मोबाइलको बक्स र तपाईहरुले यहाँ देखिरहनु भएको छ Huawei लेखिएको छ र तलपट्टि P30 Lite लेखिएको छ र त्यसको तलतिर 48 मेगापिक्सल ट्रिपल AI क्यामेरा र 6GB RAM भनेर लेखिएको छ र यसको तलपट्टि भागमा Huawei P30 Lite रोम 128GB RAM 6GB कलर पिकअप ब्लू भनेर लेखिएको छ र मोडल नम्बर पनि यहाँ तलतिर हामीहरूले देख्न सक्छौं र त्यसैगरी यो भागमा Huawei कम्पनीको लोगो दिएको छ र यतापट्टि Huawei P30 Lite लेखिएको छ र दायाँतिर माथितिर 48 मेगापिक्सल ट्रिपल क्यामेरा भनेर लेखिएको छ। र साथीहरु, अब मैले यो Huawei P30 Lite को नयाँ भर्जनको मोबाइलको अनबक्सिङ गर्न गएको छु अथवा यो मोबाइलको डब्बा खोल्न गएको छु र हामीहरूले यो डब्बा खोल्न साथ यो माथिल्लोपट्टि भागमै यो P30 Lite मोबाइल हामीहरूले पाउन सक्छौं। हामीहरूले यो मोबाइलमा 24 मेगापिक्सलको 2.0 एपर्चर सहितको हामीहरूले यो फ्रन्ट क्यामेरा यो मोबाइलमा पाउन सकिन्छ र त्यसैगरी यो मोबाइलको तलपट्टि भागमा स्पिकर, त्यसपछि माइक र त्यसपछि त्यहाँ चार्जिङ पोर्ट दिएको छ। यो चार्जिङ पोर्ट USB टाइप C हो र त्यसको छेउमा 3.5mm ज्याकको लागि ठाउँ हामीहरूले पाउन सक्छौं र मोबाइलको बायाँपट्टि भागमा आवाज सानो ठुलो गर्ने बटन दिएको छ र त्यसको छेउमा पावर अन अफ गर्ने बटन पनि दिएको छ र माथिल्लो भागमा सिम ट्रे अनि नोइज क्यान्सलिङ माइक दिएको छ र यो मोबाइलको रियर क्यामेराहरु 3वटा रहेको छ र तीमध्ये 48 मेगापिक्सलको एक सामान्य क्यामेरा रहेको छ र अर्को 8 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा रहेको छ र अर्को 2 मेगापिक्सलको डेप्थ सेन्सिङको लागि अथवा बोके इफेक्टको लागि प्रयोगमा आउने 2 मेगापिक्सलको क्यामेरा रहेको छ र तलपट्टि LED फ्ल्यास लाइट र छेउमा फिंगरप्रिन्ट सेन्सर रहेको छ। र हामीहरूले यो मोबाइल किन्दाखेरि मोबाइलको बक्समा आउने सामानहरुमध्ये पहिलो रहेको छ सिम एक्जेक्टर थ्रु, त्यसपछि म्यानुअल बुक, यो जुन कि हरेक सामान किन्दाखेरि म्यानुअल बुक पाइन्छ र त्यसैगरी यो मोबाइलको पछाडिपट्टि भागमा लाग्ने प्लास्टिकको कभर पाउन सकिन्छ र त्यसैगरी यहाँ चार्जर अड्याप्टर रहेको छ र यो अड्याप्टर 9 भोल्ट 2 एम्पियर को हो भने तलतिर Huawei क्विक चार्ज लेखिएको छ। र यहाँ USB टाइप C केबल दिएको छ र त्यसैगरी हामीहरूले यहाँ एक नर्मल इयरफोन पाउन सक्छौं। अब मैले यहाँ सबै सामानहरु साइडमा लगाउँछु
र साथीहरु एउटा कुरा म हजुरहरूलाई के अवगत गराउन चाहन्छु भने सामान्यतया तपाईहरुको क्यामेरा 12 मेगापिक्सलमा सेट रहेको हुन्छ तर यदि हजुरले 48 मेगापिक्सलको फोटो खिच्न चाहनुहुन्छ भने तपाईले सेटिङमा गएर त्यो क्यामेराको जुन सेटिङ हुन्छ त्यसमा गएर तपाईले 48 मेगापिक्सलमा सेलेक्ट गरिसकेपछि मात्रै तपाईले 48 मेगापिक्सलको फोटो खिच्न सक्नुहुन्छ। हामीहरूले यो Huawei P30 Lite न्यू एडिसन मोबाइल किन्दाखेरि गिफ्टको बक्समा आउने भनेको एक कार चार्जर रहेको छ, अर्को सेल्फी स्टिक रहेको छ र एउटा कुरा म तपाईलाई के भन्न चाहन्छु भने यो सेल्फी स्टिक तपाईले ट्राइपॉडको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ किनकि यसको तीनवटा खुट्टा यो सेल्फी स्टिकमा दिएको छ र त्यसैगरी डाटा केबल र अर्को रहेको छ USB कन्भर्टर जुन कि तपाईले यहाँ देखिरहनु भएको छ। Huawei P30 Lite न्यू एडिसन मोबाइल किन्दाखेरि गिफ्टमा आएको सामानहरू यिनै थिए। यो मोबाइलको डिस्प्ले 6.15 इन्चको फुल HD प्लस IPS LCD डिस्प्ले हो र साथीहरु यो मोबाइलमा प्रोसेसर किरिन 710 रहेको छ भने यो एक अक्टा कोर प्रोसेसर हो र यो मोबाइलमा GPU Mali 51 GHz को रहेको छ र अपरेटिङ सिस्टम एन्ड्रोइड पाइरहेको छ र मैले मेमोरी त भनिहाले 6GB RAM र 228GB ROM यो मोबाइलमा रहेको छ र क्यामेरा पनि मैले भनिहाले 48 मेगापिक्सल 8 मेगापिक्सल र 2 मेगापिक्सल गरेर तीनवटा क्यामेरा यसमा हामीले पाउन सक्छौं र फ्रन्ट क्यामेरा 24 मेगापिक्सलको 2.05 को साथमा पाउन सक्छौं र यो मोबाइलमा ब्याट्री 3340 mAh रहेको छ।